आदरणीय दर्शक नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सेवाका टेलिभिजन र त्यसैगरी म आज यो फिल्म सुटिङ भइरहेको ठाउँमा आएको छु र जुन चाहिँ धिमाल कथानक चलचित्र खोडी चाम्डी सोकै क्लिपहरू यहाँहरू सुटिङ अन द स्पोट यहाँहरूमा मैले देखाइरहेको छु र केही महिना पछाडि यो फिल्म चाँडोभन्दा चाँडो रिलिज हुने क्रममा छ र अहिले यो सुटिङ स्पोटमा आएर यहाँहरूलाई म यहाँको दृश्यहरू देखाइरहेको छु कसरी सुटिङ भइरहेको छ। इनको फिल्मको ताता खे कि अब ड्याङ्गेलाई गिल्क बाखे सिन सगाइले गोयाङ एकदमै अन्तिम सुटिङ रहेको छ। अब यसपछि चाहिँ हामी एडिट र डबिङ मिक्सिङतिर लागिहाल्छौँ। हामी चाहिँ जस्तै धिमाल भाषाबाट खोरी चाम्दी नेपालीबाट चाहिँ के भन्छ? नेपाली भाषाबाट यसको सौतनी छोरी भन्ने अर्थ लाग्छ। सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी शेर्पाका टेलिभिजन। सिन खाङ त यिनको फिल्मको ताता खे कि अब ड्याङ्गेलाई गिल्क बाखे सिन सगाइले गोयाङ लिनु गएको थिएन आइपुग्नु भयो आउँछ होइन यहाँ आउने बित्तिकै यो हुन्छ नि हान भन्छ नि म मलाई हान भन्छ नि अनि त ब्लड देखायो
ओके पुरै राख्छन् दे अँ दे अँ आँखा पल्टा पुरा एकदम एकदम उगर जहाँको उगर सिङ सिङ भनेर सिङ सिङ नभन्नु अहिले उ गर्दाखेरि मात्रै भन्ने तर लडाउँदा मात्रै यो खोरी चान्दी भन्ने फिल्मको सुटिङ भइरहेको छ। यो फिल्म भनेको चाहिँ धिमाल भाषामा आधारित यो फिल्म हो र त्यसै गरी यहाँनिर डाइरेक्सन भइरहेको छ। सुटिङ स्पोटमा आएको छु र सुटिङ स्पोटमा भएका कुराहरू के हुन्छ यहाँहरूमाज मैले देखाइरहेको छु र यो फिल्म मैले अघि पनि भनिसकेको छु र केही महिना पछाडि यहाँहरूले हाम्रो युट्युबमा हेर्न सक्नुहुनेछ। त्यसको लागि यो सुटिङ भइरहेको छ र किन निकै अगाडि सकिसक्नुपर्ने हो यो सुटिङ, तर लकडाउनको कारणले गर्दाखेरि चाहिँ यो सुटिङ रोकिएको थियो र त्यसै गरी आज यो अन्तिम भिडियो सुटिङ रहेको छ। डिस्टेन्स मिल्नु पर्यो कि पक्कै पनि श्रोता, तपाईँहरूलाई मैले सुटिङ कसरी भइरहेको छ र कुन तरिकाले भइरहेको छ भन्ने कुरा मैले देखाइसकेको छु र त्यसै गरी यो जुन चाहिँ खोरी चाम्दी भन्ने जुन फिल्म सुटिङ धिमाल चलचित्रका लागि चाहिँ उहाँ निर्माता हुनुहुन्छ अष्टनारायण धिमालज्यू, यहाँलाई स्वागत छ। धन्यवाद सर। यो तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभएको यो खोरी चाम्दी भन्ने मुभी चाहिँ? यो हामी 76 सालकै अब माघ 11 सुरु भएको, बिचमा अब यो लकडाउनले गर्दाखेरि समय नभ्याएर धेरै लामो समय ग्याप हो, अनि पछि फेरि अब यसलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ फेरि हामीले चाहिँ सुटिङ सुरु गरेका छौँ। अब चाहिँ हाम्रो यो एकदमै अन्तिम सुटिङ रहेको छ। अब यसपछि चाहिँ हामी एडिट र डबिङ मिक्सिङतिर लागिहाल्छौँ हामी चाहिँ। भनेपछि चाहिँ रिमाल समुदाय र अन्य जातिले चाहिँ हाम्रो यो खोरी चाम्दी भन्ने फिल्म चाहिँ कहिलेसम्म हेर्न पाउँछन् त? अब यो तयारी त यो फिल्म सकिसकेपछि हामी लगत्तै दिइहाल्छौँ, अनि त्यहाँ दिइसकेपछि अब तयारी हुनुलाई त अब 1 महिनादेखि 1.5 महिनाभित्रमा त्यो सकिसक्छ, अनि हामी कहिले बजारमा ल्याउँछौँ भन्ने कुरा आउँछ। अनि त्यसको लागि चाहिँ अब चाडपर्वतिर चाहिँ हामी यो फिल्मलाई चाहिँ रिलिज गर्ने भनेर सोचिरहेछौँ। तयारी चाहिँ अगाडि नै तयारी गरेर राख्छौँ हामी। जस्तै धिमाल भाषाबाट खोरी चाम्दी नेपालीबाट चाहिँ के भन्छ? नेपाली भाषाबाट यसको सौतनी छोरी भन्ने अर्थ लाग्छ। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अहिले मेरो विचारमा चाहिँ यो पूर्ण चाहिँ यो धिमाल भाषाबाट मात्रै छ, अनि यसले चाहिँ हामी नेपाली भाषाको पनि डबिङ गरेर चाहिँ यो नेपाली भाषामा पनि बाहिर ल्याउने चाहिँ हामी सोचिरहेछौँ अहिले। भनेपछि अब केही महिनाभित्रै यहाँहरूले चाहिँ यो फिल्म भनौँ न धिमाल भाषाबाट खोरी चाम्दी, नेपालीबाट सौतेली छोरी भन्ने मुभी चाहिँ होइन, जस्तै धिमाल समुदाय योभन्दा अगाडि पनि मुभीहरू बनेको थियो नि होइन, जस्तै जहाँसम्म लाग्छ यो चौथो फिल्म होला। योभन्दा अगाडि कुन कुन के तपाईँलाई स्मरण छ त्यो? योभन्दा अगाडि उड्ने फिल्म बनाएको थिएँ, यो चाहिँ अब त्यत्तिकै अब सुटिङ चाहिँ भए होइन, तर यसलाई चाहिँ गाउँ गाउँ प्रदर्शन गरेन, प्रदर्शनमा चाहिँ आएन,
अब कुनै एउटा त्यो जात्री पर्वमा चाहिँ एउटा बन्द कोठा भित्र चाहिँ देखाइएको भन्ने कुरा चाहिँ मैले सुने हैन अनि त्यसपछि लगत्तै वेदांगी आयो वेदांगीमा पनि त्यो वेदांगी पनि अब हाम्रो धिमाल समुदायमा एउटा सफल दर्शक पाए पनि अलिकति असफल भयो भन्नेतिर नै जान्छ त्यसपछि भूमिरक्षक आयो भूमिरक्षक पनि अब दर्शक सफल पाए हैन अब त्यसमा चाहिँ अब आर्थिक रूपमा चाहिँ त्यो पनि असफलै भयो